रामपुरमा रहेको ब्राइट स्टेप मन्टेश्वरीले पैँतालिस दिने मन्टेश्वरी तालिम सम्पन्न गरेको छ ब्राइट स्टेप मन्टेश्वरीका अध्यक्ष अनिता भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि रामपुर नगरपालिकाको शिक्षा प्रमुख विकल काफले रहनुभएको थियो काफले बालबालिकाको मनोवैज्ञानिक मनोरञ्जनात्मक क्रियाकलापले यो सिकाइबाट अगाडि बढ्ने छन् भन्दै धन्यवाद दिनुभएको थियो कार्यक्रममा सहभागी अतिथि शिक्षा क्षेत्रका अनुभवी गोविन्द भट्टराई अमृत देवकोटा प्रशिक्षक दुर्गा गौतम प्रशिक्षार्थी सीतादेवी पाण्डे लगायतले बोल्दै बालबालिकाको बौद्धिक कला बाल मनोवैज्ञानिक शिक्षा प्रणालीमा पनि सुधार हुने गरी तालिम सञ्चालनमा ल्याइएको बताउनुभएको थियो तालिममा उन्नाइसजना सहभागी सबैलाई प्रमाणपत्र दिई सम्मान गरिएको थियो भने मन्टेश्वरी तालिम समापनको सञ्चालन प्रशान्त आचार्यले गर्नुभएको थियो